हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण हामी श्रवण गर्दै आइरहेका छौं प्यारा भक्त भागवतहरु। यसरी श्रवण गर्दै आउने क्रममा तपाई हामी आजको नयाँ भाग 19 मा उपस्थित भइसकेका छौं। श्री विष्णु महापुराण भित्रको अंश 2 को अध्याय 5 भित्रको कथा प्रसंगलाई आज तपाई हामीले श्रवण गर्नेछौं। अगाडि यहाँ जो पराशर ऋषि हुनुहुन्छ, पराशरले मैत्रेयजीलाई पृथ्वीको विस्तारको बारेमा उहाँले बताउनु भयो। अब यहाँ म उचाइको बारेमा बताउँछु भनेर भन्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरु। अब हामी कथामा प्रवेश गर्नेछौं। एकचोटी भगवानको जयकारा लगाऊ। भगवान श्री हरिनारायणको जय होस्। पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, विस्तार एष कथितः पृथिव्या भवतो मया सप्ततिस्तु सहस्राणि द्विजोस्त्रायोऽपि कथ्यते। हे ब्राह्मण, मैले तपाईलाई पृथ्वीको विस्तारका विषयमा बताइसकेको छु र यसको उचाइ 70,000 योजन पनि रहेको छ। अब यसको योजन कति योजन उचाइको रहेको छ त्यो म बताउँछु भनेर यसरी पराशर ऋषि भन्नुहुन्छ, हे मुनि श्रेष्ठ, अतल वितल अनि यस्तै प्रकारले नितल, गभस्तिमान, महातल, सुतल र पातल यी 7 वटा पृथ्वी भन्दा तल रहेको लोकहरू रहेका छन् भनेर बताइएको छ यहाँ। अब अतल, वितल, सुतल, तलातल, रसातल, महातल र पाताल पनि भनेर भन्ने गरिन्छ। प्रत्येक 10-10 हजार योजन दूरीको फरकमा रहेका छन्। हे मैत्रेय, अत्यन्त सुन्दर मनमोहक महलहरूबाट शोभायमान भएको त्यहाँको भूमि श्वेत अर्थात सेतो रङका, पीत अर्थात पहेँलो रङका, कृष्ण अर्थात काला रङका अनि अरुण अर्थात सिन्दूर रङका, सर्करा अर्थात खस्रो, वालुवा, शैल अर्थात ढुङ्गामय र सुवर्ण भनेको सुनको बनेको छ भनेर यसरी बताइएको छ। ती तलातलहरू जस्तै ती मुनिका 7 जो तलहरू रहेका छन् पृथ्वीभन्दा तलका लोकहरू, तिनको बारेमा यहाँनिर बताइएको छ। भन्नुहुन्छ अगाडि गएर, हे महामुनि, त्यस भूमिमा दानवहरू, दैत्यहरू, यक्षहरू र अत्यन्त ठुला ठुला नाग आदिहरूका 100 करोडौं हजारौं जातिहरूले निवास गरेका छन्। एक समयमा नारदले पाताल लोकबाट स्वर्गलोकमा पुगेर स्वर्गलोकका निवासीहरूसँग भन्न लाग्नु भएछ। त्यो समयमा उहाँले भन्नुभयो, त्यो पाताल लोक त यो स्वर्गलोक भन्दा कयौं गुणा सुन्दर र मनमोहक रहेको छ भनेर उहाँले स्वर्गमा गएर भन्नुभएछ। यस्ता प्रकारले त्यहाँ नागहरूका आभूषणहरू अर्थात गरगहनाहरूमा अत्यन्त सुन्दर प्रकाशबाट सम्पन्न अति नै आनन्ददायक स्वच्छ मणिहरू जडिएका छन्। त्यस्तो अद्भुत स्वरूप भएको पाताल लोकको अन्य कुनै लोकसँग तुलना गरेर त्यसका विषयमा वर्णन गर्न सकिन्छ। अथवा यहाँनिर के भन्न खोजिएको छ भने त्यो जुन लोक रहेको छ त्यो पाताल लोकसँग अन्य लोकसँग तुलना गरेर वर्णन गर्न पनि सकिन्छ भने वर्णन गरेर वर्णन गरि नसक्नुको छ, यस्तो पनि छ।
यसको मतलब कमको छैन। जहाँ सुकै अत्यन्त आनन्दपूर्वक सबैको मनलाई आफूतर्फ आकृष्ट गराउँदै घुमिरहेका दैत्य कन्या अनि दानव कन्याहरूबाट शोभायमान भएको पाताल लोकमा कुन चाहिँ वैराग्ययुक्त पुरुष रहेको छ र, जसले प्रेम अथवा माया गरेको होस्। जुन लोकमा दिउँसोको समयमा सूर्यका किरणहरूले प्रकाश मात्र दिन्छन्, तापक्रम दिँदैनन्, भनेको एकदम शीतल छ नि त्यहाँनिर, त्यस्तो खालको लोक रहेको छ। यस्ता प्रकारले अगाडि गएर भन्नुहुन्छ, पराशर ऋषिले मैत्रेय मुनिलाई, रातमा चन्द्रमाका किरणहरूले शीत वर्षाउँदैनन् अनि चन्द्र ज्योति मात्र फैलाउँछन्। के गर्छन्? चन्द्र ज्योति मात्र फैलाउँछन् झलल रातमा पनि। जहाँ भक्ष्य अर्थात् खाद्य पदार्थ, भोग्य अर्थात् खानाका लागि उपयुक्त वस्तु, यस्तै प्रकारले महापान आदिको उपभोग गरेर अत्यन्त आनन्दित र हर्षित भएका सर्पहरू, यस्तै प्रकारले दैत्य र दानवहरूलाई समय बितिसकेको अनुभवसम्म हुँदैन, त्यस्तो आनन्दै आनन्द प्राप्त हुने पाताल लोक रहेको छ भनेर यसरी नारद मुनिले स्वर्गमा गएर बताउनुभयो। यस्तै प्रकारले जहाँ अत्यन्त रमणीय र मनमोहक वन, नदी, सुन्दर सरोवर अर्थात् पोखरी एवं कमलको उपवन रहेको छ, जहाँका पुरुषहरूको शब्द कोइलीहरूको जस्तै मिठासपूर्ण र सुमधुर रहेको छ, जहाँको आकाश मनलाई हरण गर्ने किसिमले आकर्षण युक्त भएर रहेको छ। हे द्विज, पाताल लोकमा निवास गर्ने दैत्य, दानव र सर्पहरू अत्यन्त स्वच्छ आभूषण अर्थात् गरगहना, सुगन्ध पूर्ण अनुलेप अर्थात् शरीरमा घसिने वा दलिने चन्दन, अनि यस्तै प्रकारले वीणा अर्थात् प्राय 7वटा तार, 2वटा तुम्बा हुने र हातले बजाइने प्राचीन किसिमको तार बाजा, बेणु अर्थात् बाँसुरी, यस्तै प्रकारले मृदङ्ग अनि छाला माडेर अथवा मोडेर बनाइएको ढोलक जस्तो एक प्रकारको ताल बाजा आदिको स्वर, यस्तै प्रकारले सूर्य अर्थात् तुरही बाजा, यस्ता सबै एवं अत्यन्त उत्तम भाग्यवानहरूले भोग गर्न उपयुक्त त्यस ठाउँमा अन्य कुनै पनि अनेकौं प्रकारका किसिमका उत्तम भोगहरूको उपभोग गर्दछन्। त्यहाँ बस्ने जति पनि निवासीहरू छन्, यस्ता प्रकारका उनीहरूले बाजाहरू बजाउँदछन्, यस्ता प्रकारले उनीहरू नाचगाना गर्दछन्। पाताल लोक भन्दा तल परमात्मा श्री विष्णुको शेष नाम भएको तमोगुणबाट सम्पन्न भएको शरीर रहेको छ, जसका गुणहरूका विषयमा दैत्य दानव आदि कसैले पनि वर्णन गर्न सक्दैनन्। यस्ता प्रकारले यहाँ बताइएको छ, देवता एवं ऋषिहरूद्वारा पूजा गरिनुभएका शेष भगवानका विषयमा सिद्ध पुरुषहरूले अत्यन्त यहाँनिर वर्णन गर्ने गरेका छन् कि सिद्ध पुरुषहरूले अनन्तको स्वरूप मानेर वर्णन गर्ने गरेका छन्। उहाँ स्पष्ट रूपमा स्वस्तिक चिन्हबाट विभूषित एवं 1000 शिर भएको हुनुहुन्छ, को उनै शेषनाग, सहस्र शिराव्यक्त स्वस्तिकामलभूषण भनेर यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू, जसले आफ्ना फणाहरूमा शोभायमान भएर रहेका हजारौं मणिहरूद्वारा सम्पूर्ण दिशाहरूलाई प्रकाशमान बनाउँदछन् अथवा ज्यादै चहकिलो अर्थात् जाज्वल्यमान बनाउँदै संसारको कल्याणका लागि सम्पूर्ण दैत्य र दानवहरूलाई पूर्ण रूपमा वीर्यहीन अर्थात् शक्तिहीन बनाइरहनुहुन्छ। मदयुक्त भएर अरुण अर्थात् सूर्यका समान आँखा भएका, सधैँ एउटा कुण्डल मात्र धारण गर्नुहुने किरीट अर्थात् मुकुट एवं मालाबाट विभूषित भएर रहनुभएका जुन शेष भगवान हुनुहुन्छ, शेष भगवान अग्निबाट सम्पन्न भएर श्वेत पर्वतका समान सुशोभित भएर रहनुभएको छ। मदबाट उन्मुक्त हुनुभएका, नील वस्त्र धारण गर्नुहुने, श्वेत हारहरूबाट सुशोभित हुनुभएका जुन शेष भगवान मेघ एवं गंगाको धाराबाट सम्पन्न अन्य कैलाश पर्वतहरूका समान
विराजमान हुनुभएको छ, जसले आफ्नो हातमा हलो र मुसल धारण गर्नुभएको छ, जसको उपासना मूर्तिमती भएर साक्षात कान्ति र वारुणी देवीहरूले गर्दछन्। कल्पको अन्तमा जसका मुखहरूबाट 20 रूपी अग्नि शिखाका समान अत्यन्त प्रज्वलित स्वरूप भएका शङ्कर्षण नाम भएका रुद्र उत्पन्न भएर तीनवटै लोकहरूको भक्षण गर्नुहुन्छ, अर्थात् सबै लोकहरूलाई आहार बनाउनुहुन्छ। उहाँ सम्पूर्ण देवताहरूबाट आराधना एवं उपासना गरिनुहुने शेष भगवान सम्पूर्ण भूमण्डल अर्थात् पृथ्वीलाई शिरमा लगाइने मुकुट जस्तै धारण गरेर पाताल लोकभन्दा तल विराजमान हुनुभएको छ। जय बोलौं शेष नाग भगवानको जय होस्। उहाँको पराक्रम प्रभाव स्वरूप अर्थात् तत्व अनि रूप अर्थात् आकारका विषयमा देवताहरूले पनि वर्णन गर्न सक्दैनन्। यस्तै प्रकारले उनीहरू पनि उहाँका विषयमा पूर्ण रूपमा अनभिज्ञ रहेका छन्। जसका फणाहरूमा रहेका मणिहरूको आभा अर्थात् कान्तिबाट अरुण अर्थात् गाढा सेतो रङ भएको यो सम्पूर्ण पृथ्वी फूलको माला जस्तै सुशोभित भएर रहन्छ। उहाँको प्रभावका विषयमा कसले वर्णन गर्न सक्छ र? जुन समयमा मदयुक्त भएर अत्यन्त उत्तेजित आँखा भएका भगवान अनन्तले आफ्नो शरीरलाई तन्काउनुहुन्छ, त्यस समयमा समुद्र र वनका साथै यो सम्पूर्ण पृथ्वी काँप्न थाल्दछ अर्थात् चलायमान हुन्छ। उहाँका गुणहरूको अन्तका विषयमा गन्धर्व अप्सरा सिद्ध किन्नर सर्प र चारण अर्थात् वेद वा पुराण पढ्ने मानिस कहिले पनि जान्न सक्दैनन् ती मानिसहरूले। त्यसकारण अविनाशी परमात्मालाई अनन्त भनिएको हो। न अन्त इति अनन्त भनिन्छ नि, जस्तै जसको अन्त नै छैन, कति छ ल हेर्नुहोस् है। जसका शरीरमा नागवधुहरूद्वारा लेपन गरिएको हरि चन्दनले पटक पटक श्वास वायुबाट निस्किएर सम्पूर्ण दिशाहरूलाई सुगन्धमय बनाइदिन्छ, जसको आराधना गरेर प्राचीन समयका अत्यन्त प्रख्यात ज्योतिषी मानिएका गर्ग ऋषिले सम्पूर्ण ग्रह नक्षत्र आदि एवं शकुन अपशकुन आदि नैमित्तिक फलहरूका विषयमा पनि ज्ञान हासिल गर्नुभएको थियो। उहाँ नै सर्वोत्तम नाग शेष भगवानले आफ्नो शिरमा यो सम्पूर्ण पृथ्वीलाई धारण गर्नुभएको छ, जसले पृथ्वी देवता दानव मनुष्यहरू सहित सम्पूर्ण लोक मालालाई धारण गर्नुभएको छ भनेर यसरी यहाँनिर वर्णन गरिएको छ प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, ततश्च नरकान् विप्र भुवोध सलिलस्य च पापिनो येषु पात्यन्ते तान् शृणुध्वा महामुने। हे विप्र, पाताल लोक भन्दा पछि पृथ्वी एवं पानी भन्दा तल नरकहरू रहेका छन्। यसरी यहाँ बताउनुहुन्छ, जसमा पापमय जीवन बिताउने मनुष्यहरू जान्छन्। हे महामुनि, तिनीहरूका विषयमा विस्तृत रूपमा अब सुन्नुहोस् तपाईहरूले। रौरव शुकर रोध ताल अनि विशसन महाज्वाल, यस्तै प्रकारले तप्त कुम्भ श्वसन विमोहन अनि रुधिरान्ध अनि यस्तै प्रकारले बैतरणी कृमिश कृमि भोजन असिपत्र वन कृष्ण लालाभक्ष दारुण पुयवह पाप वह्निज्वाल अधशिरा सन्दंश कालसूत्र तमस आभिची अनि स्वभोजन अप्रतिष्ठा, यस्तै प्रकारले अप्राची यी सबै र यिनीहरूका अतिरिक्त अन्य पनि अत्यन्त महाभयंकर अनेकौं नरकहरू रहेका छन् भनेर यहाँ बताइराख्नु भएको छ। यी सम्पूर्ण नरकहरू यमराजका स्वामित्वमा रहेका छन्, अर्थात् उनी नरकहरूका राजा हुन् को यमराज। यी सबैमा शस्त्र एवं अग्निद्वारा अनि भयभीत अर्थात् पीडित गराइन्छ। यी नरकमा पापीहरू मात्र पर्दछन्। जुन पुरुष झुटो साक्षी अर्थात् सबै जानेर पनि नजानेको झुटो जस्तो बताउने गर्दछ अथवा जानेको छ
कसैले सत्य बोलेको छ तर झुटो बोल्यो भनेर भन्दछ भने त्यो पनि नरकमा जान्छ। झुटो बताउने गर्छ भने पक्षपात पूर्वक बोल्दछ भने वास्तविकलाई लुकाएर सत्य मात्र प्रस्ट्याउँछ र सधैँ झुटो मात्र बोल्दछ त्यस्तो व्यक्ति रौरव नाम भएको नरकमा पर्दछ। हे मुनि श्रेष्ठ, गर्भमा रहेका भ्रूणको हत्या गर्ने, जुनसुकै किसिमबाट पुरै गाउँ नष्ट गराउने, गाईको हत्या गर्ने अनि यस्ता व्यक्तिहरू रोध नाम भएको नरकमा पर्दछन्। जसले श्वास प्रश्वासलाई रोक्दछ, मदिरा पिउँदछ अनि ब्राह्मण आदिको हत्या गर्दछ, सुन चोरी गर्दछ, यी सबै यिनीहरूको संगत गर्ने पनि त्यस्ता व्यक्ति सुकर नाम भएको नरकमा पर्दछन्। क्षत्रिय वा वैश्यको हत्या गर्ने, गुरु पत्नीसँग सहवास गर्ने अनि ताल नाम भएको उनीहरू यस्ता व्यक्तिहरू त्यो ताल नाम भएको नरकमा पर्दछन्। यसरी नै भगिनी अर्थात् वैनी आदिसँग सहवास गरे भने राजदूतहरूको हत्या गर्ने अनि यस्ता व्यक्तिहरू तप्त कुण्ड नाम भएको नरकमा पर्दछन्। यस्तै प्रकारले यहाँ पतिव्रता स्त्रीलाई बेच्ने अनि कारागारको रक्षक घोडाको व्यापार गर्ने, आफ्नो भक्त पुरुषको त्याग गर्ने, यी सबै तप्त लोह अर्थात् तताएको फला मात्र भएको नरकमा पर्दछन्। आफ्नो कोही भक्त बन्दछ, शरणमा आएको छ, उसको उद्धार गर्दैनन् भने ती अब जसको चाहिँ भक्तहरू छन् ती गुरुहरूलाई पनि अब नरकमा पर्नुपर्ने अवस्था रहन सक्दछ यदि आफ्ना भक्तहरूको त्याग गर्दछन् भने। अनि उनीहरूलाई के गर्नु पर्यो? आफूले ग्रहण गर्न पर्यो, भनेको आफ्ना भक्तहरूलाई आफूले चाहिँ संरक्षण गर्न सक्नु पर्यो, यसको मतलब त्यसरी बताइएको छ। पुत्रवधू अर्थात् छोराकी श्रीमती र आफ्नै छोरीसँग नराम्रो व्यवहार गर्ने अत्यन्त पापी पुरुष महाज्वाल अर्थात् अग्निको ज्वाला मात्र भएको नरकमा पर्दछ। जुन अत्यन्त अधम स्वभाव भएको पुरुषले आफ्ना गुरुको अपमान गर्दछ भने गुरुको अपमान गर्ने, उनीमाथि शब्द वाणको प्रयोग गर्दछ, विभिन्न नकारात्मक कुराहरू बोल्दछ, वेदको निन्दा गर्दछ, वेद बेच्दछ, अगम्य अर्थात् यहाँनिर विभिन्न चाहिँ गर्न नहुने कार्यहरू गर्दछ भने ती सबै लवण नाम भएको नरकमा पर्दछन्। चोर अनि यस्तै प्रकारले मर्यादालाई बिर्सिएर त्यसको उल्लङ्घन गर्ने पुरुष विलोहित नाम भएको नरकमा पर्दछ। देवता ब्राह्मण र पितृहरूप्रति द्वेष गर्ने र रत्नहरूलाई दूषित बनाउने व्यक्ति कृमिभक्ष्य नाम भएको नरकमा पर्दछ। यस्तै प्रकारले निकृष्ट यज्ञ गर्ने व्यक्ति, जस्तै अब मूर्त जुर्या छैन त्यस्तैमा यज्ञ गरिदियो, ल हेर्नुहोस् है यस्तो हामीले कुरा बुझ्नु पर्दछ। जस्तै अब मूर्त छैन, साइत छैन, त्यस्तैमा जस्तो पायो त्यस्तै साइत निकाल्यो, आफ्नो स्वार्थका लागि यज्ञ गरिदियो हैन। अनि व्यक्तिहरू चाहिँ भेला पारेर आफूले चाहिँ भए नभएका त्यस्ता कार्यहरू गर्दछन् भने ती यज्ञ गर्ने व्यक्ति पनि, गराउनेवाला व्यक्ति पनि, त्यहाँ संलग्न हुने व्यक्ति पनि कृमिस नाम भएको नरकमा पर्दछन्। ल हेर्नुहोस् है कति कुरा हामीले बुझ्नुपर्ने छ, यहाँनिर धेरै कुरा छ बुझ्नुपर्ने। जस्तै अब कहीँ पुराण लगाएको छ, त्यहाँनिर साहित्य लगाएको छैन होइन, साहित्य नै हेरेको छैन, विभिन्न छन् नि त यहाँ। अब निकृष्ट भनेको, निकृष्ट यज्ञ भनेको त्यस्तै हो नि त, साहित्य बेगरको यज्ञ गर्ने। यज्ञ त यज्ञ हो, भगवानको भक्ति त भक्ति हो भन्छौँ हामीले, भन्न त होइन र, तर पनि अब त्यस्तो चाहिँ हामीले गरियो भने, त्यस्तो कार्य गरियो भने त्यसको पापको भागीदार हामी बन्नुपर्ने रहेछ र त्यहाँ संलग्न हुने व्यक्ति पनि पापको अधिकारी बन्नुपर्छ। जुन नराधम अर्थात् मनुष्यहरूमा अत्यन्त अधम व्यक्तिले पितृहरू, देवताहरू र अतिथिहरूलाई समर्पण नगरी उनीहरूलाई दिनुभन्दा पहिले आफैले भोजन गर्दछ। पितृहरूलाई पनि चढाउँदैन, अतिथिहरूलाई पनि दिँदैन होइन, अरूलाई चाहिँ आफूले चढाउनु पर्ने अथवा दिनुपर्ने ठाउँमा दिँदैन, आफै मात्रै खान्छ भने अत्यन्त उग्र स्वरूप भएको लालाभक्ष्य नाम भएको नरकमा त्यस्ता व्यक्तिहरू पर्दछन्। यस्तै प्रकारले त्यसरी नै अर्काको हत्या गर्नका लागि बाण बनाउने अथवा हात हतियार आदि बनाउने व्यक्ति वेधक नाम भएको नरकमा पर्दछ। जुन मनुष्यले कर्णी नाम भएको बाण बनाउँदछ अथवा खड्ग आदि शस्त्र आदि बनाउँदछ भने अत्यन्त भयानक विष सन नाम भएको नरकमा पर्दछन्। असत प्रतिग्रह अर्थात् दूषित उपायहरूबाट धन आर्जन गर्ने अनि अयाज्य अर्थात् यहाँ बताइएको छ कि यज्ञ गराउने अधिकार नभए पनि याचक अर्थात् यज्ञ गराउने, जस्तै जानेको छैन
अलिअलि यसो ज्ञान थोरै बटुलेको छ अनि त्यतिकै यज्ञ गराएर हिँड्दछन् व्यक्तिहरू भने त्यस्ता मानिसहरू पनि नक्षत्र सूचक अर्थात् आफैले गणना गर्न नजाने पनि अरूको मान्यता अनुसार ज्योतिष सम्बन्धी काम गर्ने यस्ता ज्योतिषीहरू यी सबै अधोमुख नाम भएका नरकमा पर्दछन्। जस्तै कपी गर्छन् नि, होइन? अनि त्यहाँबाट एउटा कुरा बोलिदियो, अब त्यसैलाई चाहिँ बाङ्गो टिङ्गो बनाएर यताउता गराएर चाहिँ अनि त्यहाँबाट जस्तो पाए त्यस्तै बकिदिन्छन्, भनिदिन्छन्, होइन? सही शास्त्रमा चाहिँ उनीहरूले त्यो शास्त्रै हेरे आउँदैन, ज्ञान नै प्राप्त गरे आउँदैन। हो त्यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन्। अत्यन्त निर्दयतापूर्ण कर्म गर्ने व्यक्ति जसले आफ्ना बन्धुवर्गको आँखा छलेर आफूले मात्र अत्यन्त स्वादिलो पदार्थको भोजन गर्दछ भने त्यस्तो व्यक्ति लाक्ष्य अर्थात् लाहा अनि मासु, तरल पदार्थ, तिल, लवण अर्थात् नुन बिक्री गर्ने यस्तै प्रकारले चाहिँ जस्तै यस्ता व्यक्तिहरू चाहिँ पुयवह नाम भएको नरकमा पर्दछन् भनेर बताइयो। यहाँ भन्नुहुन्छ अगाडि गएर, हे ब्राह्मण श्रेष्ठ, बिराला अनि कुकुर अर्थात् कुखुरा, छाग अर्थात् बाख्रा अनि कुकुर सुँगुर आफ्नो जीवन निर्वाह गर्ने पक्षीलाई पालन पोषण गर्ने पुरुषहरू अथवा यहाँनिर आफैले बाहिर चाहिँ रहन्थे, अब उनीहरूलाई पीडा दिन्छन्, होइन? उनीहरूलाई चाहिँ उनीहरूको इच्छा विपरीत कार्य गर्दछन्। जस्तै पशु पक्षीहरूको त भनेको त बाहिर चर्ने हो नि त, होइन? हामीले उनीहरूलाई जबरजस्ती बन्धक बनाउँछौँ भने अब ती बनाउने व्यक्तिहरू पनि पुयवह नरकमा पर्दछन्। अनि रङ्गोपजीवी अर्थात् कुनै नाटक आदिमा अभिनय गरेर जीविका गर्ने व्यक्ति, कैवर्त अर्थात् वोटेक अनि यस्तै मछुवा, माछा मार्ने व्यक्ति अनि जस्तै डुङ्गा चलाउने व्यक्तिले पनि खराब कर्महरू गर्दछन् भने राम्रो कर्म गरेर त आफूले जीविका निर्वाह गर्न सक्छ, तर यदि त्यस्तो कर्म गर्छ र उसले चाहिँ खराब कर्म गर्दछ, व्यक्तिहरूलाई ठग्ने आदि काम गर्दछ भने अब त्यस्ता व्यक्तिहरूले पनि नरकमा जानुपर्दछ। अर्कालाई बीज दिने अनि त्यहाँबाट यहाँनिर चुकुलखोरी गर्ने नि, जस्तै कुरा लगाइदिने, यताको कुरा उता लगाइदिने त्यस्ता व्यक्तिहरू पनि नरकमा जानुपर्दछ। अमावस्या अर्थात् औँसी जस्ता पर्वका दिनमा चाहिँ सहवास आदि कार्य गर्ने व्यक्ति पनि नरकमा जानुपर्दछ। ब्राह्मण यस्तै प्रकारले ब्राह्मणको घरमा अथवा अन्य अरू कसैको घरमा पनि आगो लगाइदिन्छन् व्यक्तिले भने, होइन? घर झगडा गराइदिन्छन् व्यक्तिले भने त्यस्ता व्यक्तिहरू पनि उक्सिनै नसक्ने नरकमा जान्छन्। मित्रको हत्या गर्ने, मित्रसँगलाई धोका दिने अनि साकुन अर्थात् शकुन सम्बन्धी बताउने व्यक्ति, जस्तै विभिन्न कुराहरू अनि गाउँको पुरोहित, जस्तै अब आफूले पुरोहित कर्म गर्दछ तर गलत समयमा गर्दछ, होइन? गलत कार्यहरू गराउँदछ भने अनि मदिरा बिक्री गर्ने व्यक्ति पनि के गर्दछ? रुधि रान्ध नाम भएको नरकमा जाँदछ भनेर यसरी बताइएको छ। यज्ञ यज्ञादि जस्ता शुभ कर्म र गाउँलाई नष्ट गराउने मनुष्य जस्तै यज्ञ आदि गर्दछ तर गाउँलाई नै अशुभ गर्ने यज्ञहरू गर्दछ, होइन? खराब गर्दछ भने ती व्यक्तिहरू पनि बैतरणी नाममा अनि त्यो यज्ञमा संलग्न हुने व्यक्तिहरू पनि बैतरणी नाम भएको नरकमा पर्दछन्। आफ्नो तेजलाई पतन गराउने, खेतमा लगाएको कुलो भत्काउने, अपवित्र तरिकाबाट धूर्त व्यवहार गरेर जीविका चलाउने यस्ता जस्तै कृष्ण नाम भएको नरकमा पर्दछन् यस्ता व्यक्तिहरू। अब यस्तै प्रकारले यहाँ भन्नुहुन्छ, यसरी नै अनावश्यक रूपमा जसले वनको फडानी गर्दछ, रुखहरू काटेर वन पूर्ण रूपमा विनाश गर्दछ, वनको संरक्षण गर्दैन, प्रकृतिको संरक्षण गर्दैन भने त्यस्ता व्यक्तिहरू असीपत्र नाम भएको नरकमा पर्दछन्। जसले यहाँनिर अरूको जीवन मारेर आफ्नो व्यवहार चलाउँदछ, होइन? जस्तै हत्या हिंसा गरेर व्यवहार चलाउँदछ भने ती व्यक्तिहरू पनि नरकमा पर्दछन्। जुन मनुष्यले बाटोबाट बनाइएका काँचो घडा, जस्तै जो व्यक्तिहरूले चाहिँ माटोबाट बनाइएका काँचो घडा, इँटा आदिलाई पकाउनका लागि तिनीहरूमा आगो हाल्दछ अथवा विभिन्न चाहिँ यसरी आगो हाल्दछन् अनि त्यहाँनिर अब कीटाणुहरू मर्छन् भने अथवा कीटाणुहरू छन् तिनीहरूलाई हेरेन, होइन? जस्तै कीटाणुहरू नि मर्यो भने पनि त्यो समयमा व्यक्तिहरू नरक जानुपर्दछ। हुन त हामीले आफ्नो जीवन निर्वाह गर्नका लागि यस्ता विविध कार्यहरू गरिरहेका हुन्छौँ, होइन र? हो, अब हामीले यहाँनिर पुण्य हामीले गऱ्यौँ भनेर सम्झन्छौँ तर पाप त भइरहेको हुँदो रहेछ नि त, होइन? हो, अब यस्ता नरकहरूबाट बस्नका लागि हामीले कथा श्रवण गरिरहनु पर्दछ, विभिन्न कार्यहरू हामीले गरिरहनु पर्दछ। यो कुराहरू यसरी बताइएको छ प्याराभक्त भागवतहरू। अनि अब यहाँनिर धेरै कुराहरू छन्, जस्तै यस्ता प्रकारले यहाँ चाहिँ विभिन्न 100 करोडौँ नरकका बारेमा यसरी बताइएको छ, धेरै कुराहरू रहेका छन्।
अनि दुष्कर्म मात्र गरिरहने मनुष्यहरू जस्तै अरूका लागि अहित मात्र चिताइरहने जो मनुष्यहरू छन् तिनीहरूले पनि किसिम किसिमका यातनाहरू भोग्दै नरकमा पर्नु पर्दछ। यी माथि जति पनि उल्लेख गरिएका नरकहरू छन् यी नरकहरू भनेका पापीहरूलाई शुद्ध बनाउनका लागि हो। फेरि हेर्नुहोस् है, जब पाप गरेर एकदम अशुद्ध हुन्छन् व्यक्तिहरू नरकमा पठाइन्छ अनि त्यहाँबाट शुद्ध बनाएर फेरि निकालिन्छ, निकाल्न चाहिँ राम्रो बनाएर, तर फेरि त्यो उसले नराम्रै कर्म गर्दछ भने फेरि पनि ऊ नरकमा जानुपर्दछ। जुन मनुष्यले आफ्नो कर्मबाट मनबाट आफ्नो वचनका माध्यमद्वारा आफ्नो शास्त्रद्वारा निर्धारण गरिएको धर्मका विरुद्ध हुने कर्म गर्दछ अथवा आचरण गर्दछ भने यी सबै नरकमा पर्दछन्। अधोमुख नाम भएको नरकमा निवास गर्नेहरूले स्वर्ग लोकमा निवास गर्ने देवताहरूलाई देख्दछन्। यस्तै प्रकारले देवताहरूले अधोभाग स्थित नरकमा निवास गर्ने जीवहरूलाई देख्दछन्। पापी मनुष्यहरूले नरकको दुःख भोग गरिसकेपछि क्रमबद्ध रूपमा स्थावर कृमि अर्थात् किरा वा कमिला जलचर पक्षी पशु अनि यस्ता हुन्छन् भने धार्मिक भए चाहिँ मुमुक्षु पनि हुन सक्दछन् भनिएको छ। जस्तै धार्मिक व्यक्ति छन्, धर्मकर्ममा लागिरहन्छन्, कथा पुराण आदि सुनिरहन्छन्, तर सही समयमा लगाइएका पुराणहरू सुन्नु पर्यो हामीले। प्यारभक्त भागवतहरू जस्तो पायो त्यस्तै मुहुर्तै बेगर होइन लगाएका हामीले चाहिँ त्यस्ता यज्ञहरूमा संलग्न हुने व्यक्ति पनि दोषी हुन्छ भनेर शास्त्रले त बताएको छ। फेरि प्यारभक्त भागवतहरू कोही बेला गुरु शुक्र अवस्था हुन्छ, त्यस्तै बेला व्यक्तिहरूले कार्य गरिरहेका हुन्छन्। ऊ यतापट्टि त गरेछ त, त्यसले त गरेछ त, हामीले गर्न हुँदैन भनिरहन्छन् होइन। तर हामीले यहाँ बुझ्यौँ नि त, श्री विष्णु महापुराणमा बुझ्यौँ, ओहो यस्तो रहेछ हो रहेछ भन्ने कुरा त शास्त्रमा लेखिएको छ नि त। तर बल जबरजस्ती मिचेर कार्य गर्दछन् भने आफै उनीहरू केमा पर्दछन्, नरकमा पर्दछन् भनेर यसरी बताइएको छ। जति प्राणीहरू स्वर्गलोकमा रहेका छन् त्यति नै प्राणीहरू नरकमा पनि रहेका छन् भनेर बताइएको छ। आफूद्वारा गरिएका पापहरूको प्रायश्चित्त नगर्ने अत्यन्त पापी मनुष्यहरू नरकमा जान्छन्। अलग अलग किसिमका पापहरूका अनुकूल जुन जुन प्रायश्चित्त रहेका छन् तिनीहरूका विषयमा महर्षिहरूले शास्त्रको आधारमा अर्थात् वेदार्थको स्मरण गर्दै बताएका छन्। हे मैत्रेय, यहाँ भन्नुहुन्छ पराशर ऋषि स्वयम्भुव मनु आदि स्मृतिका रचयिताहरूले महान पापहरूका लागि महान अल्प पापहरूका लागि प्रायश्चित्त पनि अल्प किसिमले बताएका छन् अथवा व्यवस्था गरेका छन्। यदि यस्तो पाप भइहाल्यो भने त्यसको प्रायश्चित्त गर्नुपर्दछ। जय बोलौँ भगवान श्री कृष्ण, भगवान श्री नारायण भगवानको जय होस्। ल हेर्नुहोस् है, यहाँ बताइएको छ कि के बताउनुहुन्छ भने तपस्या स्वरूप अथवा कर्म स्वरूप जति पनि प्रायश्चित्तको विधिहरू रहेको छ ती विधिहरूका बारेमा पनि यहाँ बताइएको छ। तिनीहरू सबैमा भगवान श्री कृष्णको स्मरण नै सर्वोत्तम पनि मानिएको छ। जय बोलौँ भगवान श्री कृष्णको जय होस्। ल हेर्नुहोस् है, भगवान श्री कृष्णको ओम श्री कृष्णाय नमः, ओम श्री नारायणाय नमः, ओम शिवाय नमः यी चाहिँ नाम मन्त्रहरूको उच्चारण गर्ने व्यक्तिहरूका पल पलका पापहरू क्षण भएर जान्छन् र उनीहरूको जीवन शुद्ध हुन्छ भनेर बताइएको छ प्यारभक्त भागवतहरू। अब यस्तै प्रकारले अनायास रूपमा पाप गरिसकेपछि जुन पुरुषका मनमा पश्चाताप उत्पन्न हुन्छ, पाप गर्यो अनि उसमा पश्चाताप उत्पन्न हुन्छ भने त्यसका लागि केवल स्त्रीहरूको स्मरण नै सबैभन्दा ठुलो प्रायश्चित्त हुन जान्छ। यस्तै प्रकारले यहाँ बताइएको छ बिहानको सन्ध्याका समयमा, साँझको सन्ध्याका समयमा, रात्रिमा अनि दिनको मध्याह्नका समयमा भगवानको स्मरण गर्नाले सम्पूर्ण पापहरूको विनाश हुन्छ। यसरी स्मरण गर्ने पुरुषले भगवान श्री नारायणलाई अत्यन्त सहज रूपमा प्राप्त गर्दछ भनेर यहाँ बताइएको छ। प्रातः र निशी तथा सन्ध्या मध्याह्नादिषु संस्मरन् नारायणमवाप्नोति सद्यः पापक्षयं नरः। भगवान श्री विष्णुको निरन्तर स्मरण गर्ने पुरुषले सम्पूर्ण पापहरूको विनाश भइसकेपछि मोक्ष पद प्राप्त गर्दछ, जसका लागि स्वर्गको प्राप्ति त विघ्न स्वरूप अर्थात् बाधा स्वरूप हो। हे मैत्रेय, जसको मन निरन्तर रूपमा अर्थात् जप होम र पूजन आदि कर्महरू गर्दाका समयमा पनि भगवान श्री वासुदेवमा लागिरहन्छ त्यसका लागि इन्द्रपद आदिको प्राप्ति रूप फल पनि व्यवधानयुक्त नै हुन्छ। पुनर्जन्म आदिको सांसारिक चक्रमा घुमाइरहने, कहाँ त्यो स्वर्ग आदिको प्राप्ति र कहाँको मोक्षको प्राप्ति। सर्वोत्तम बीज स्वरूप वासुदेवका नामको जप यिनीहरूको तुलना कहिल्यै पनि हुन सक्दैन।
स्वर्गको फलसँग मोक्षको फल तुलनै हुन सक्दैन। यसको मतलब यसकारण हे मुनि निरन्तर रूपमा भगवान श्री विष्णुको स्मरण गर्नाले सम्पूर्ण पापहरूबाट पूर्ण रूपमा मुक्त भएको मनुष्यले फेरि नरकमा कहिले पनि जानु पर्दैन भनेर बताइएको छ। मन अत्यन्त प्रफुल्लित हुने स्वर्ग र मनलाई अप्रसन्न गराउने नरक लोक रहेको छ। तर हे ब्राह्मण श्रेष्ठ भन्नुहुन्छ यहाँ पाप र पुण्यको अर्को नाम नै नरक र स्वर्ग हो भनेर पनि बताइएको छ। जस्तै पाप प्राप्त गरियो भने नरक, पुण्य प्राप्त गरियो भने स्वर्ग। यसको नाम नै हामीले पाप र पुण्यको नरक र स्वर्ग बुझ्नु पर्यो। एउटै वस्तु सुख दुःख क्रोध एवं ईर्ष्या आदि सम्पूर्णको कारक तत्व हुन्छ भने त्यसमा वस्तुतः अर्थात् नियत स्वभावत्व कसरी रहन सक्दछ? किनकि एउटै वस्तु कुनै समयमा अत्यन्त आनन्ददायक हुन्छ, त्यही वस्तु अर्को समयमा दुःखको कारक तत्व पनि बन्दछ। त्यही वस्तु कुनै समयमा क्रोधको कारण पनि बन्दछ, कहिलेकाहीँ प्रतिदायक पनि, कहिलेकाहीँ त्यसको चाहिँ शोकको कारण पनि बन्दछ अनि प्रति अथवा कोही बेला प्रीतिदायक पनि बन्दछ। यसरी बताइए। अनि यस्तै प्रकारले यसरी विचार गर्दाका अवस्थामा कुनै पनि वस्तु पदार्थ सुखदायक छैन र अब कुनै पनि हाम्रो लागि सुखदायक नहुन पनि सक्छ, न कुनै पनि हाम्रो लागि दुःखदायक पनि हुन सक्छ। हामीले यसरी बुझ्नु पर्यो। हामीले राम्रो सम्झ्यो भने राम्रो, नराम्रो सम्झ्यो भने नराम्रो। यो सुख दुःखको अनुभूति केवल मनको विकार मात्र हो, ज्ञान नै परब्रह्म हो। तर अविद्याबाट सम्पन्न भएको ज्ञान बन्धनको कारक तत्व बन्न सक्दछ। यो सम्पूर्ण चराचर विश्व नै ज्ञानमय छ। ज्ञानका अतिरिक्त अन्य केही पनि छैन। हे मैत्रेय, विद्या र अविद्यालाई पनि सबैले ज्ञान नै सम्झनु पर्दछ। हे ब्राह्मण, यस प्रकार मैले तपाईको आग्रह अनुसार सम्पूर्ण भूमण्डल, सम्पूर्ण पाताल लोक र नरकहरूका विषयमा बताइसके। समुद्रहरू, पर्वतहरू, द्वीपहरू अनि वर्षहरू, नदीहरू यी सबैका विषयमा संक्षेपमा वर्णन गरिदिए भनेर भन्नुहुन्छ पराशर ऋषि। अब म तपाईलाई अरू के सुनाउँ त? अरू के तपाईलाई सुन्ने इच्छा छ त्यसका बारेमा बताउनुहोस्। संक्षेपात् सर्वमाख्यातम् किं भूयः श्रोतुमिच्छसि? के सुन्न चाहनुहुन्छ भनेर यसरी प्रश्न गरिसकेपछि अगाडि गएर मैत्रेयले प्रश्न गर्नुहुन्छ। कथितं भूतलं ब्रह्मन् ममै तदखिलं त्वया भुवरलोकादिकान् लोकान् श्रोतुमिच्छाम्यहं मुने। हे ब्राह्मण, हजुरले मलाई सम्पूर्ण भूमण्डलका विषयमा बताइदिनु भयो। हे मुनीश्वर, अब भुवरलोक आदि सम्पूर्ण लोकहरूका विषयमा सुन्न चाहन्छु। हे महाभाग, म जिज्ञासुको जिज्ञासालाई शान्त गराइदिनका लागि हजुरले ग्रहहरूको अवस्था, उनीहरूको परिणामका विषयमा वास्तविक रूपमा बताइदिनुहोस् भनेर यसरी प्रश्न गरेपछि पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ। सूर्य र चन्द्रमाका किरणहरूका माध्यमद्वारा जति टाढासम्म प्रकाशित हुन सक्छ, समुद्र, नदी, पहाड, पर्वतहरूबाट सम्पन्न त्यहाँसम्मको स्थानलाई पृथ्वी भनिन्छ। हे ब्राह्मण, जति क्षेत्रमा पृथ्वी फैलिएर रहेको छ, भूलोक पनि त्यति नै क्षेत्रफल ओगटेर विस्तारित रहेको छ। अर्थात् दुवैका क्षेत्रफलको परिणाम प्राय बराबर रहेको छ। हे मैत्रेय, पृथ्वीभन्दा 1,00,000 योजनको दूरीमा सूर्यमण्डल रहेको छ। सूर्यमण्डलभन्दा 1,00,000 योजन टाढा चन्द्रमाको मण्डल अनि सूर्य चन्द्रमाको वरिपरि पर्ने घेरा रहेको छ। अनि चन्द्रमण्डलभन्दा चन्द्रमाको घेराभन्दा पूर्ण 1,00,000 योजनमाथि सम्पूर्ण ग्रहहरूको मण्डल अर्थात् घेरा प्रकाशमय भएर रहेको छ। हे ब्राह्मण, नक्षत्र मण्डल अर्थात् नक्षत्रहरूको घेराभन्दा पुरा 2,00,000 योजनमाथि बुध र बुधभन्दा 2,00,000 योजनमाथि शुक्र अवस्थित रहेको छ। शुक्रभन्दा 2,00,000 योजनमाथि मङ्गल ग्रह रहेको छ। यस्तै प्रकारले मङ्गल ग्रहभन्दा पूर्ण 2,00,000 योजनमाथि देवताहरूका पुरोहित बृहस्पति रहनु भएको छ, बृहस्पति ग्रह। हे ब्राह्मण श्रेष्ठ, बृहस्पति ग्रह पूर्ण 2,00,000 योजन, त्यसभन्दा 2,00,000 योजन माथि शनि ग्रह रहेका छन्। शनि ग्रह भन्दा पुरा 1,00,000 योजन माथि सप्तर्षि मण्डल अर्थात् सप्तर्षि मण्डलहरूको घेरा रहेको छ। यसै किसिमले सप्तर्षिहरूको मण्डल घेराभन्दा 1,00,000 योजन माथि ज्योतिष चक्रको नाभि स्वरूप ध्रुव मण्डल अवस्थित रहेको छ।
हे महामुनि, मैले तपाईहरूलाई यो त्रिलोकको उचाइका विषयमा विस्तृत रूपमा बताइसकेँ। यो त्रिलोक अर्थात् यी तीनवटै लोकहरू यज्ञ फलका भोग भूमिहरू हुन्। यो यज्ञानुष्ठानको स्थिति यस भारतवर्षमा मात्र रहेको छ। यज्ञ अनुष्ठान गर्न सक्ने यहाँ मात्र हो र यस पछाडि यज्ञहरू गरेर भोग भोग्ने चाहिँ ती अन्य लोकहरू रहेका छन्। यसरी बताइएको छ। ध्रुव मण्डलभन्दा 1 करोड योजनमाथि महरलोक रहेको छ, जहाँ कल्प कल्पान्तरसम्म स्थायी रूपमा रहिरहने भृगु आदि सिद्ध पुरुषहरूको निवास रहेका हुन्छन्, उनीहरूले निवास गरेका हुन्छन्। हे मैत्रेय, महरलोक भन्दा पनि 2 करोड योजनमाथि जनलोक रहेको छ, जसमा ब्रह्माजीका अत्यन्त प्रख्यात भएका जो पुत्र पूर्ण रूपमा निर्मल चित्त भएका सनकादिले निवास गर्नुहुन्छ। जनलोक भन्दा 4 गुणा अर्थात् 8 करोड योजनमाथि तपलोक रहेको छ, जसमा वैराज नाम भएका देवताहरूले निवास गर्नुभएको छ, जसको कहिले दाहा पोल्ने वा डढाउने क्रिया हुन सक्दैन। तपलोक भन्दा 6 गुणा अर्थात् 12 करोड योजनमाथि सत्यलोक रहेको छ, जुन लोकमा फेरि कहिल्यै मृत्यु नहुने अमर भएकाले निवास गर्दछन् भनेर बताइएको छ। त्यहाँ रहनेको कहिले पनि मृत्यु हुँदैन, अमर रहन्छन्, जुन लोकलाई ब्रह्मलोक भनेर भन्ने गरिन्छ। यी 5 वटा भन्दा पनि जान्न योग्य जुन लोक रहेको छ त्यो भूरलोक मात्र हो। त्यसको विस्तारका विषयमा मैले बताइसकेको छु भनेर यसरी पराशर ऋषिले बताउनु भएको छ मैत्रेय मुनिलाई। अब अगाडि गएर यहाँ कस्तो कुन कुन लोकहरूको बारेमा जानकारी दिनुहुन्छ त्यो भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौं भगवान श्रीहरिको जय होस्।